यो अघिबाट तय भएको हो, दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक तराई डुवर्सको प्रत्येक क्षेत्रहरूमा हाम्रो एउटा विशेष गरी हाम्रो विस्थापितहरूको घर वापसी सँगसँगै हामीले एउटा सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट कार्यक्रमलाई लिएर एउटा जनसभामा परिणत गर्ने विषयलाई लिएर हामीले काम गरिरहेका छौँ र भोलि हाम्रो 10 बजीदेखिको मिरिक परिसरमा हालै टाढामा जनसभा हुन गइरहेका छन् र एकदमै सबै सम्पूर्ण मिरिकवासी अनि क्षेत्र क्षेत्रबाट मानिसहरू गएर त्यो मिटिङमा समावेश भएको छ रहेछ। यसको लागि एकदमै म हृदयबाट सबैलाई आइदिने अनुरोध गर्न चाहन्छु अनि धेरैभन्दा धेरै सङ्ख्यामा त्यहाँ उपस्थित हुन्छन् र मेरो एउटा इलेक्सनको विषय पनि छन् अनि हामी आफ्नो यो 3.5 वर्षको अन्तरालमा जुन प्रकारले विस्थापित भयो त्यस पश्चात हामीले एउटा जनतामा एउटा अपिल अनि बिजेपीको जुन एउटा हामीमाथिको जुन एउटा विचार राम्रो छैन हामीमाथि र उहाँहरूले एउटा छलकपट गरेका छन् यो विषयहरूमा चाहिँ उजागर गर्नुको लागि मिटिङहरू गर्न जरुरी थियो र आजदेखि हाम्रो फेरि पोस्टिङहरू फेरि जुन एउटा गरिरहेछौँ बिजेपीको विरोधमा धेरैभन्दा धेरै ढाँटेर राजनीति गरिरहेछ। भोलिको दिनमा पनि हामीले यो विषय